जिंदाबाद, भ्रष्टाचारी मुर्दाबाद, राष्ट्रनायक जिंदाबाद, भ्रष्टाचारी मुर्दाबाद। जसरी 15-20 वर्षका युवाहरू राजाको समर्थनमा देखिए नि, त्यो भनेको के हो? नेपाली जनतालाई यो राष्ट्रले अन्याय गरिएको त्यो त हामीले विश्लेषण गरेका छौँ। अस्ति काठमाडौँको जनता मात्रै 10 लाख जुत्रेको, अब देशभरिबाट आउँदाहरू 50 लाख जनता भयो भने यी नेताहरूलाई त हामी मन्त्रालयका कोटी कोटीमा गएर खोजेर लिएर तानेर आर्यगढमा लगेर यहाँ टुडी खेलमा फाँसी दिनुपर्छ। यिनीहरूले आफ्नो स्वार्थमा विदेशीको आडमा यिनीहरूले चाहिँ के भन्छ नेपाली जनतालाई चाहिँ के अरे अन्याय गरेको छ, राजालाई अन्याय गरेको छ। यो अन्याय जसरी भएको छ नि त्यसरी राष्ट्र स्थापित हुन्छ र नेपाली जनताले न्याय पाउँछन्। हामीलाई जन्मदै लाख रुपियाँ ऋण लगाएका छन्। यो ऋण कहाँबाट तिर्ने? हामीले तिर्ने यिनले कमाएका अकुत कालो धन राष्ट्रियकरण गरेर ऋण तिर्नुपर्छ। बाउलाई विदेश पठाइदियो, विदेशबाट बाबु आउँदा आमा छैन अर्काले लैदियो। त्यो बच्चाले त भोगो नि देखो नि आफ्ना आमाले नगर्यो भए पनि हो। त्यसैका लागि युवा उठेर आऊ। यो भ्रष्ट नेताहरूलाई यो भ्रष्ट सरकारलाई आँखा लगाउनु पर्ने आवश्यकता छ। नेपाली जनताले यो देश बचाउनुको लागि राजा खोजेको अवस्था छ। नेपाली जनताले अब चाहिँ दरबारमा राजा लिएर आउँछन्। त्यसले गर्दाखेरि 24 घण्टामा सङ्ग्रहालय हटाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर शीर्ष नेताका तहबाट तपाईँलाई नै सडकबाट हटाउने 15 गते आन्दोलन गर्दै मैले भनिसकेँ त, सक्नुहुन्छ भने गर्नुहोस्। म अहिले भएका नेताहरूलाई अहिले देश चलाएका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, राजासित सहमति गर्ने, आफू पाखा लाग्ने, राजालाई राजनीतिमा ल्याउने र राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्नुपर्छ। सिफारिस भारत राज सरकारको, सिफारिस भारत राज सरकारको। विदेशमा चाहिँ के अरे प्रचण्डको 41 अरब छ, कसको कति छ, कसको कति छ भनेर सबै मिडियामा आइरहेको छ नि। भने त्यसको त छानबिन हुन्छ नि। गलत नगरेको मान्छेलाई अरू चाहिँ पनि लाग्दैन र चाहिँ सजाय पनि पाउँदैन। नेताहरूलाई, हाम्रा नेताहरूलाई, मेरो देशको प्रधानमन्त्रीलाई, मेरो देशको राष्ट्रपतिलाई विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु, अब बरबराउने काम छोडिदिनुहोस्, अब कसैलाई लान्छन लाउने काम छोडिदिनुहोस्। तपाईँहरूको 3टा ठुलो दल अघि तपाईँहरूका चाहिँ के अरे झोलेहरू कति छन्? अब भन्नुहुन्छ 15 लाख, 16 लाख, 18 लाख, ल 15 त्यहाँ 45 लाख, 45 लाख तपाईँहरूका झोलेहरूले साथ दिन्छन्। अब दिन्छन्। एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै यो नेपालको हावा नै विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्र माया भएर गइसकेको अवस्था छ।
संघीयता चाहिँदैन देश बेच्न पाइँदैन संघीयता चाहिँदैन देश बेच्न पाइँदैन केपी ओली मुर्दाबाद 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 केपी ओली मुर्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 नरेनहिटी खाली गर नरेनहिटी खाली गर नरेनहिटी खाली गर नरेनहिटी खाली गर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ आमा बचाउन चाहियो पशुपतिनाथ बचाउन चाहियो चाहियो राजा आओ राजा आओ चाहियो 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा आउँदैछ भेटी खाली गर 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 हाम्रो राजा आउँदैछ बस्ती काठमाडौँको जनता मात्रै 10 लाख जुत्रेको अब देशभरिबाट आउँदाहरू 50 लाख जनता भयो भने यी नेताहरूलाई त हामी मन्त्रालयका कोटी कोटीमा गएर खोजेर लिएर तानेर आर्यगढमा लगेर यहाँ टुडी खेलमा फाँसी दिनुपर्छ तब बल्ल देश र जनताले मुक्ति पाउनेछन् तर यो अभियान सफल हुन्छ यो कुरालाई विश्वास राख्नुहोस् यसमा दुई मत छैन अरू केही भन्नु छ भने प्रश्न सोध्नुहोस् र युवाहरूले जसरी 15-20 वर्षका युवाहरू राजाको समर्थनमा देखिए नि त्यो भनेको के हो बाउलाई विदेश पठाइदियो विदेशबाट बाबुमा त आमा छैन अर्काले लैदियो त्यो बच्चाले त भोगो नि देखो नि आफ्ना आमाले नगर्यो भए पनि हो त्यसैका लागि युवा उठेर आऊ अब यी दुई दलाल विदेशीलाई भगाऊ हामीलाई जन्मदै लाख रुपियाँ ऋण लगाएका छन् यो ऋण कहाँबाट तिर्ने हामीले तिर्ने यिनले कमाएका अकुत कालो धन राष्ट्रियकरण गरेर ऋण तिर्दिनुपर्छ र स्वरोजगार सिर्जना गरिदिनुपर्छ र देशबाट विदेश नेपालबाट नेपाली जनता विदेश पलायनबाट रोक्न सकिन्छ त्यो सबै यस्ता कुराहरू हाम्रा युवा युवतीहरूले यहाँ रोजगार नपाएर विदेशमा गएर अर्काको टोइलेट, अर्काको ऊ, अर्काको भइरहेको छ। यो देशको भविष्य उज्जवल छ। यो देशमा राम्रो नेतृत्व अगाडि आयो भने यो देश 5 वर्षभित्रै भविष्य चाहिँ सुन्दर र धनाढ्य देश हुन सक्छ। तर जोभन्दा पहिले यो भ्रष्ट नेताहरूलाई यो भ्रष्ट सरकारलाई आँखा लगाउनु पर्ने आवश्यकता छ। हामी सबैले नेपालीले महसुस गरिसक्यौँ कि जनताले परिवर्तन खोजेको छ। यो परिवर्तनको हावा चलिसक्यो। यो हावा आधी हुरीमा परिवर्तन हुने भन्दा पहिले म अहिले भएका नेताहरूलाई अहिले देश चलाएका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, राजासित सहमति गर्ने, आफू पाखा लाग्ने, राजालाई राजनीतिमा ल्याउने र राजा सहितको सनातन धर्मको सापेक्ष हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ। हामी जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य आउँदैन, राजा राजनीतिमा बस्दैनन्, हामी यो आन्दोलन चलाइरहेका छौँ। चैतको 15 गते दिनकुनामा हाम्रो दुर्गापुर साइजीको नेतृत्वमा संयुक्त जनआन्दोलन जुन भइरहेको छ, नवराज सुवेदीजीको संयोजकतामा त्यो अभियानले चैतको 15 गते सम्पूर्ण देशवासीलाई आह्वान गरेको छ कि चैतको 15 गते आएर दिनकुनेबाट हाम्रो र्याली सुरु हुन्छ। सबैजनाको सहभागिताको लागि पनि म विनम्र अनुरोध गर्दछु। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, जय राष्ट्र जय जनता। श्रीपाद महाराज राज सरकारको, श्रीपाद महाराज राज सरकारको धन्यवाद। साई युवा शक्तिको हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सबैभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, सबैभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, सबैभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश।
हाम्रो देश राष्ट्रनायक जिंदाबाद राष्ट्रनायक जिंदाबाद भ्रष्टाचारी मुर्दाबाद राष्ट्रनायक जिंदाबाद भ्रष्टाचारी मुर्दाबाद राष्ट्रनायक जिंदाबाद भ्रष्टाचारी मुर्दाबाद राष्ट्रनायक जिंदाबाद भ्रष्टाचारी मुर्दाबाद राष्ट्रनायक जिंदाबाद को दिन सिर्जना भयो है। अब प्रधानमन्त्री मन्त्रीहरूलाई भ्रष्टाचारीको संज्ञा दिनुपर्ने र अब राजालाई ज्यान मारेर मूर्ति चोरको संज्ञा दिनुपर्ने, त्यही पनि राजालाई हामीले राजा मानिदिनु पर्ने कस्तो दिन आयो है। एउटा कुरा तपाईँहरूले जे भन्नुभयो जनताहरूलाई भ्रष्टाचारको संज्ञा दिनुपर्ने, ल ठिक छ, कुन चाहिँ के अरे नेताहरूले भ्रष्टाचार गरे होइन त्यो देखाउनुहोस्, त्यो त छानबिन हुन्छ नि, त्यो छानबिन हुन्छ। हिजो चप्पल लाएर आएका यी नेताहरू, यी तीन दलका ठुला नेताहरू, मातहतका चाहिँ तपसिलका नेताहरू है आज कुन अवस्थामा छन् र उहाँहरूकै नेताहरूले भनिरहेको छ कि चाहिँ के भन्छ के अरे विदेशमा चाहिँ के अरे प्रचण्डको 41 अरब छ, कसको कति छ भनेर सबै मिडियामा आइरहेको छ नि। भने त्यसको त छानबिन हुन्छ नि। गलत नगरेको मान्छेलाई अरू चाहिँ पनि लाग्दैन र चाहिँ सजाय पनि पाउँदैन। रह्यो कुरा राजाले मूर्ति चोर्यो, मूर्ति चोरीको प्रमाण कहाँ के छ? मूर्ति चोरीको प्रमाण कहाँ? त्यसै भरमको खेती गरेर जनतालाई भ्रमित बनाउने, अब यही भ्रमित बनाउने दिन गए, अब म यी नेताहरूलाई, हाम्रा नेताहरूलाई, मेरो देशको प्रधानमन्त्रीलाई, मेरो देशको राष्ट्रपतिलाई विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु, अब बरबराउने काम छोडिदिनुहोस्, अब कसैले लान्छन लाउने काम छोडिदिनुहोस्। तपाईँहरूको तीनटा ठुलो दल अघि तपाईँहरूका चाहिँ के अरे झोलेहरू कति छन्? अब भन्नुहुन्छ 15 लाख, 16 लाख, 18 लाख, ल 15 त्यहाँ 45 लाख, 45 लाख तपाईँहरूका झोलेहरूले साथ दिन्थेन। अब दिन्छन्, एक भएर आउनुहोस्। यो देशमा पृथ्वीदेखि आकाशसम्म चराचर रुख बिरुवा आदि इत्यादि सबै जनमानस नै, यो नेपालको हावा नै, विश्व नै यसरी तरङ्गित भइसक्यो कि एउटा माहौलै राजतन्त्रमय भएर गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब कसैले केही गर्ने होला छैन, कसैले के गर्न सक्ने अवस्था छैन। अब राज संस्था निश्चित रूपमा आउँछ केही समयभित्रै। अब चाहिँ राजाले श्रीपति लगाउँछन्। यो यहाँ संस्कृति तथा के अरे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नाइटी दरबार सङ्ग्रहालय भने नि, यो 24 घण्टाभित्रमा यो हटाउनलाई म अनुरोध गर्छु। यो नेपाली जनताको आवाज सम्झिदिनुहोस्, यो तुरुन्तै हटाउनुहोस्। यो दरबारमा सङ्ग्रहालय राख्ने होइन, नेपाली जनताले यो देश बचाउनुको लागि राजा खोजेको अवस्था छ। नेपाली जनताले अब चाहिँ दरबारमा राजा लिएर आउँछन्। त्यसले गर्दाखेरि 24 घण्टामा सङ्ग्रहालय हटाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर शीर्ष नेताका तहले त तपाईँलाई नै सडकबाट हटाउने 15 गते आन्दोलन गर्दै। मैले भनिसकेँ त, सक्नुहुन्छ भने गर्नुहोस्, तर हामी चाहन्छौँ राजालाई ल्याउँदाखेरि, राजालाई स्थापित गर्दाखेरि कुनै रेलिङ तोडफोड, राष्ट्रको सार्वजनिक सम्पत्ति कुनै तोडफोड पनि नहोस् र कुनै एक नेपाली पनि मर्न नपरोस्। सहजै ढङ्गले जसरी महाराज गिरा सरकारले चाहिँ के भन्छ एउटा चाहिँ के अरे पत्रकार सम्मेलन गरेर हाँसी यिनीहरूलाई देश बुझाइबक्सेको थियो, त्यसरी नै निकास यिनीहरूले दिनुपर्छ। नेपाली जनताको यो आवाज सम्झिदिनुहोस्। अब पूर्व राजालाई स्वागत गर्दैको क्रममा त अब महानगरलाई 1 लाख रुपियाँ जरिमाना तिर्न पर्यो। अब त्यतिकै केही नभइकन राजा आउँछन् त भने एउटा कुरा, पूर्व राजा भनिन्छ नि, पूर्व राजा हो नि वर्तमान राजा देखाइदिनु नि त। प्रधानमन्त्री मन्त्रीहरू त वर्तमान र पूर्व हुन्छन्, तर पूर्व राजा हो भने अहिले राजा को छ त देखाइदिनुहोस्। आंशिकको रूपमा राज संस्था ढलेको छैन, राजालाई अन्याय गरेर चाहिँ हटाइएको हो, नेपाली जनतालाई यो राष्ट्रलाई अन्याय गरिएको हो। त्यो त हामीले विश्लेषण गरेका छौँ। के राज संस्थाहरू चाहिँ हिन्दू राष्ट्र के अरे हटाउने चाहिँ आन्दोलन भएको थियो। यिनीहरूले आफ्नो स्वार्थमा, विदेशीको आडमा यिनीहरूले चाहिँ के भन्छ नेपाली जनतालाई चाहिँ के अरे अन्याय गरेको छ, राजालाई अन्याय गरेको छ। यो अन्याय जसरी भएको छ नि त्यसरी राज संस्था स्थापित हुन्छ र नेपाली जनताले न्याय पाउँछन्।